के हो बाघ नै हो नि चिता हो कि बाघ हो यो भगवान सो यु क्यान सी ए लियोपार्ड हेलो गाइज वेलकम टु माई न्यू ब्लग होइन दाजु काम छ भनेर उता जान आँटेको दाजु कहाँदेखि आउँछ भन्ने कुरा हो अब्बर घाम लागिरहेछ आमा डुब्छ केटा हो कालो हुन्छ हल्का गोरो हो त्यही भएर छाता उडेर आउँदैछु सो अब चाहिँ दाजुलाई लिनु गएको उहाँ भेट हुन्छ भन्दै छ त्यही भएर दाजुलाई चाहिँ माथि नै लिनु जाने माथि नै एकछिन टाइम लाग्दो रहेछ म त्यहीँ दाजुलाई लिनु जाँदैछु सो त्यहीँ गएर कुरा गर्छु ल सो भित्र आइसक्यो यस्तो गर्नु छ कि फाक हुन्छ सो अब चाहिँ हामी जाने होइन दाजु म कपाल हल्का दुख्दैछ भर्खर हस्बेन्ड खायो जाउँछ मजाले पकाउँछ होइन बिचमा पेट दुख्नु सक्छ गाह्रो हुनसक्छ सो अब गाडी समातेर अनि ललितपुर जानु उतै भेट्छु मलाई सायदै सो गाडीदेखि उत्रिसक्यो भने यो चाहिँ रानी पोखरी हो एज यु क्यान सी घन्टा गरेर नै खोइकियो त सो रानी पोखरी एकदम फोर्छ लेउ लागिरहेछ है माछा छ कि छैन त्यहाँ गएर थाहा हुन्छ अहिले चाहिँ हामी अर्को गाडी चेन्ज गर्ने क्यामेरा चेन्ज खोइ हो सो अब गर्मी भइरहेछ आमा गर्मीको सिमै नागिरहेछ सो अहिले चाहिँ ललितपुर आइसक्यौँ होइन एकदम गर्मी छ एज युजल कपाल चाहिँ कस्तो बिग्रिन्छ कपाल ए मुखको भर्खर होइन डुङ्गे झारामा कपाल चाहिँ बाटो हरायौँ अब बाटो खोज्दै त्यस्तै हेर्छ के गर्नु त बाटो खोज्नुको हामीलाई होइन त्यस प्रायः जस्तै यो पाटनमा चाहिँ मन्दिरहरू सबै रहेछ क्या यही बाटो दाजु मैले देखेँ उयो सो पाटन आइपुग्यो खोज्दै यहाँ पनि अब यहाँ त पानी कम नै रहेछ त पानीको प्रब्लमै छैन रहेछ यता त प्रायः फोहोर पनि छैन सो दिस इज पाटन सो पाटनमा एकछिन वेट गर्ने बस्ने अनि एब्जर्भ गर्ने क्या यो ठाउँ कस्तो छ भनेर उयो चाहिँ मन्दिर यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड छ होइन अनि यो घन्टाघर जस्तो छ यत्रो ठुलो घन्टा उयो अनि यो चाहिँ कृष्ण मन्दिर है यो चाहिँ ठुलो छ अनि केटीहरूले मलाई हेर्दैछ होइन राम्रो त छैन सो अब यताउता डुल्ने दाजु चाहिँ यहाँ एकछिन बोल्दै हुनुहुन्छ होइन अब राम्रो थियो बोल्ने अनि के गर्ने भने मलाई पनि थाहा छैन एकछिन डुल्ने हो होइन अनि त्यहाँदेखि तिमीहरूलाई म सरप्राइज पनि दिन्छु लास्टमा दिन्छु यो सरप्राइज चाहिँ अहिले चाहिँ होइन एकछिन डुल्ने होइन र के भन्नु आँट्यो त्यो भने के भन्नु तिमीहरूलाई मलाई केही नै आउँदैन त मेरो मुखमा ल यो चाहिँ कृष्ण मन्दिर हो है कुरा अघि चाहिँ होइन रहेछ मैले मिस्टेक गरेँ त्यसको यो ठुलो हो तिमी मुटु धड्कनमा मत करो रहने दो बहुत बुरे लग रहे तोबा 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 थारा मूड खराब कर दिया यो हेर्न सक्नुहुन्छ तपाईँहरू यो डुङ्गे डाँडा हो अनि यो चाहिँ ऐतिहासिक पुरानो हो पुरानो म भन्दा पनि पुरानो हो 200-300 वर्ष पुरानो एकछिन डुलेर चाहिँ राम केसार घाम अनि भित्र अब यहाँभित्र जाने यो भित्र जाने होइन अनि दाजुलाई पऱ्यो दाजु लगाएर भुतुक्क भइरहेछ दाजु आफूलाई सोधिरहेको छु खोइ त तेरो प्रगति माया र साथ दिने अरे वा सब भित्र जाने होइन आफूलाई सोधिरहेको छु खोइ त तेरो प्रगति माया र साथ दिने छन् कति खोइ के हो अब पानी पर्छ जस्तो छ मान्छे एकदम धेरै छ अब हामी कृष्ण मन्दिर जानु दाजु होइन तिमीहरूलाई यो सब हेर्नु पर्दैन क्या मेरो गफ सुन होइन त्यति भए पुगिहाल्नु हजुर हुन्छ ल म छुट्टै आउँछु सो भिडियो बनाउँदा यत्तिकै होइन एक्लै हिँड्दा चाहिँ अलिक कन्फिडेन्ट आओस् भनेर क्या कन्फिडेन्ट छैन त
अनि त्यही भएर केटीहरू पनि राम्रो राम्रो नै छ। सो डोनेसन दिउँ भन्ने सोचिरहेको छु होइन, अब नोटिस गर्दैछु म दिउँ कि नदिउँ भने। त्यस्तो अचम्म लाग्छ, अब डोनेसन दिनु पऱ्यो भने चाहिँ पछि टाढा टाढा भएको छ होइन, अनि केही यो कफी खानु पऱ्यो यो के गर्नु भने चाहिँ होइन, अनि जति भयो भने खान्छ होइन, जस त्यो नेसेसरी छ जस्तो मलाई लाग्दैन होइन कफी खानु, तर दिनु चाहिँ नेसेसरी हो जस्तो लाग्छ। सो दिँदा हुन्छ है, के फरक पर्दैन, दिनुपर्छ पनि। धेरै सोचेर गर है केटाहरू, धेरै लोभ पनि नगर, लोभले मान्छेलाई धेरै गर्छ होइन। पैसा चाहिँ अरूलाई हेल्प गर्दैमा नेसेसरी पनि छैन क्या, सो दिनुपर्छ है। दाजु चाहिँ काम गरिदिँदैछ होइन, आफूलाई सोधिराखेको चाहिँ। सो दाजु र म चाहिँ अब जू जान आँटेको हेर्नुको लागि पर्छ। सो अब हामी चाहिँ जनावर हेर्नु जान आँटेको होइन। अब मेरो साथीहरूलाई भेट्नु, मेरो साथीहरू भेट्नु बिचरा काठमाडौँ आयो त जनावर उनको भनेर खाजे जस्तो छ। सो त्यहाँ पुगेपछि चाहिँ तिमीहरूलाई म देखाउँछु कस्तो कस्तो जनावर पाउँछ भनेर। बिग बिग जनावर, स्मल स्मल जनावर, मिडियम साइज जनावर। सो जूभित्र चाहिँ छिरिसक्यौँ होइन। लास्ट टाइम महँगा राम 250 हो या 250 को दिन्छ, मेरो 250, दाजुको चाहिँ 150। सस्तै दाजुलाई चाहिँ, मलाई चाहिँ लास्ट टाइम महँगो होइन। चोरहरूले मेरो चोरो किन भनेर 1000 रुपियाँ सकेकै छैन। राम पानी सरी यसरी बग्दै गयो। सो दाजु चाहिँ वासरुम खोज्दैछ होइन, किनकि दाजुले टोइलेट लागिरहेछ। अनि म चाहिँ यहाँ अब यो अब जनावर होइन त, आजकल त्यत्रो 200 रुपियाँको यार टिकट काटेपछि जनावर त नहेर्ने कुरै होइन। दाजु चाहिँ टोइलेट खोजेछ दाजु के फर्केछ त टोइलेट। लास्ट टाइम महँगो कमाउँछौँ पछि। सो अब चाहिँ हामी चाहिँ होइन राम्रो होइन 250 को अब भरसक होइन सदुपयोग गर्ने हो सबै होइन। टोइलेट पनि युज गर्ने हो, त्यत्रो 250 रुपियाँ लगिरहेछ हाम्रो टोइलेट टाकटुक सबै युज गर्ने। सो टोइलेट पनि युज गरिसक्यौँ होइन। हाम्रो 250 को 100 पोइन्टको 0 पोइन्ट मात्रै युज भइरहेछ होइन, अझै हामी टन्ने हेर्ने। मृगहरू पनि रहेछ यहाँ। सो यो मृग हो होइन, यसको चाहिँ सिङ पनि रहेछ, तर के भने काटेर खानु पाउँदैन होइन। सो यो चाहिँ मृग हो, केटा हो होइन। अनि देख्न सक्नुहुन्छ यो मृगहरू कति धेरै रहेछ होइन। मेरो साथीहरू भन्नुहुन्छ लास्टै चकचक त काग पनि रहेछ होइन। यो कालो काग होइन, पनौती काग रहेछ। यो कागलाई किन भित्र हाल्यो थाहा भएन बिचरा है, सायद कालो भएर यसलाई राखेको होला होइन। यहाँ पछाडि चाहिँ खेल्ने ठाउँ छ सबै होइन। अनि यहाँ जनावर होइन आएको, यिनीहरू खेल्नु आएको यार। यहाँ त्यो त 250 रुपियाँ गइरहेछ त, त्यसको बाजे 250। यो सलमान खानले मारेको यही मृग हो होइन, कालो मृग। सही खेल्यो मान्छ। कालो हिरन कस्तो गोरो नआएको। दाजु उयो दिँदा स्टिक अलिकति हात यस्तो गर्दै हिँड्नु गाह्रो भयो। गाई पनि रहेछ, कहाँ गयो गाई? यो गाई रहेछ मिलन तेरो। यो गाई होइन त कालो जङ्गली गाई भन्छ त्यसलाई चाहिँ, के भन्छ त्यो चाहिँ थाहा भएन नाम। अर्ना। सो अब चाहिँ अलिक सजिलो भयो। मृग रहेछ यहाँ देख्न सक्नुहुन्छ। एउटा मृग, दुईवटा मृग, तिनवटा मृग। यो मृग त हाम्रै घरको वरिपरि पनि आउँछ होइन। मासु पनि खाएको छु, यहाँ मान्छेहरू हेर्न आउँदो रहेछ। ठिकै हो, जाउँ दाजु। सो हाम्रो 250 को एक पाइ हिसाब गर्ने हो। सो मृग बाहेक केही छैन रहेछ यहाँ। कालो मृग, सेतो मृग, हरियो मृग मात्रै छ त। सबै पिँजरा खाली भागिसक्यो जस्तो छ। यो कस्तो ठुलो मृग, साले घोडा राख्दैन होला मृग भन्दै हामीले उल्लु बनाउँदैछ क्या हो यार। What? Bro, what are you talking about, man? यो हेर्नु न कत्रो ठुलो। के चाहिँ हो यो घोडा? त होला नि, के हो है बुझ्नै गाह्रो के चाहिँ रहेछ यो भनेर। बाहिर भेटेको भएला म सेक्ख बनाएर खान्थेँ। बेटा तुमसे ना हो पाएगा।
त्यसको बाजुमा त र बाघ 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 अरे कहना क्या चाहते हो? यो बाघ अब हामी बाघ हेर्नु जाने होइन यो हो त हेरेपछि के हेर्नु चाहिँ त्यो कता हो बाघ हेर्नु चाहिँ यता चाहिँ रहेछ हामी यता जाँदैछौँ र बाँदर पनि रहेछ यो जुमा ओ राइनो राइनो यस्तो एक सिङे राइनो सो राइनो देख्नु सक्नुहुन्छ तपाईँहरू होइन यो चाहिँ राइनो हो यो चाहिँ नेपालमा मात्रै पाइन्छ कतिलाई थाहा छ कि थाहा छैन अब कत्रो खोला पत्ता खोला हेर्नु न राइनो यस राइनो ठुलै रहेछ मलाई खुसी लाग्यो यो देखेर हात्ती जस्तै छ कतिमालाई थाहा छैन यो राइनोको चाहिँ पुच्छर र कानमा मात्रै कपाल हुन्छ अरू जिउमा हुँदैन प्रायः जस्तो ठुला लास्टै ठुलो हुँदो रहेछ मैले कहिले देखेको थिइनँ आज चाहिँ हेर्नु पाएँ मलाई खुसी लाग्यो होइन राइनो इज बिग राइनो सो अब हामी चाहिँ अर्को ठाउँ हेर्नु जाने होइन अर्को ठाउँ कहाँ हेर्नु जाने यहाँ चाहिँ के रहेछ सो यो चाहिँ खाली रहेछ के हो केही नै छैन होइन अब म तिमीहरूलाई अर्को ठाउँ लग्छु होइन 250 को तिरेछु त नै 250 भने कम ठुलो ए यो चाहिँ भाले रहेछ अनि यो यसको यो पोथी रहेछ यो चाहिँ बच्चा रहेछ होइन केटा हो कत्रो ठुलो ए हिप्पोपोटामस यहाँ रहेछ त हिप्पोपोटामस क्या बोले भाई? अब क्या बोले? क्या बोले? So look at this hippopotamus. So कतिलाई थाहा छ कि थाहा छैन यो हिप्पोको चाहिँ होइन दुध चाहिँ पिङ्क कलरको हुन्छ होइन मैले भन्दैछु तिमीहरूलाई लुक एट दिस कस्तो अनौठो नामै जलगोइडा कस्तो अल्छी रहेछ यो त सुतेको हेर्नु रहेछ म कत्रो ठुलो सो यो पनि देखाइदिएर होला तिमीहरूलाई म अर्को देखाउँछु होइन जुन दाजु सुतेको बिचरा म मुख र त्यति नै हो बिचरा चाहिँ तर यस्तो चाहिँ नगर्नु पर्ने होइन अब जहाँ हुनु पनि त्यहीँ चाहिँ राखे चाहिँ राम्रो हो तिनीहरूलाई त अब हामी हात्ती हेर्ने हात्ती होइन अब हामी हात्ती जे पाइन्छ त्यही हेर्छ होइन एक हात्ती यो पछाडिको चाहिँ उपर हात्ती त्यो हात्ती हेर्नुहोस् कत्रो ठुलो हात्ती टाटा गुड बाय गया हिप्पोपोटामस अब हामी अर्को ठाउँ जाने होइन हेर्नु र हामीले हाम्रो साथीलाई भेट्यौँ मङ्की किङ कहाँ छ मङ्की ऊ बाँदर देख्नु सक्नुहुन्छ कत्रो सानो बाँदर सो बाँदर चाहिँ यहाँ छ है हामी बाँदर हेर्नु सक्नुहुन्छ बाँदर यसलाई त बाँदर भन्दैन त्यसलाई त ढेँडु पो भन्छ त बिरालोको बच्चा जस्तो छ त यार यो त सो यो भाले र पोथी हो जस्तो छ ओ बाँदर ओ यता होइन बाँदर कालो मुख भएको बाँदर सो धेरै नजिस्काम फेरि टोक्नु सक्छ हामीलाई ओ यहाँ चाहिँ बाघ छ बाघ छैन रहेछ यो अर्ना रहेछ भैँसी जङ्गली अर्ना सबै भुलाइदेऊ तिर्खा मेटाइदेऊ ओ हात्ती पनि रहेछ यहाँ त सो चिम्पाङ्जी रहेछ ऊ माथि होइन र यो कालो चिम्पाङ्जी माथि बसिरहेको सायद धेरैले जिस्काएर होला अनि यो चाहिँ भैँसी नै भन्दा हुन्छ केही फरक छैन त्यही भैँसी नै डेभलप भएर अर्ना भएको अर्ना हो त्यो बहिनी त्यो दाजु कहाँ जानु सो खासै केही छैन रहेछ मेरो 250 डुब्छ जस्तो लाग्दैछ होइन मलाई केहीको टेन्सन छैन मेरो 250 गएकोमा टेन्सन छ होइन अनि अब हामी हात्ती हेर्ने त्यही हात्ती गणेश भगवान्जी हेर्ने हात्ती मेरो साथी फ्री वाइफाई पनि रहेछ केटा हो यहाँ होइन म बाँदर त कति धेरै बाँदर हो मृगमा मृग बाँदरमा बाँदरै बाँदर इफो
पढ्नु खोजेको मलाई कसमा आएन पढ्नु कस्तो लामो लामो त्यस्तो भाष नाम पनि हुन्छ कहीँ अब हामी चाहिँ हात्ती हेर्नु जाने होइन हात्ती त धेरै देखेको हो यो दिस इज हात्ती म कत्रो ठुलो सायद बुढो हात्ती रहेछ होइन है धुनु लास्टै बुढो रहेछ यो हात्ती त्यो हात्ती चाहिँ लास्टै बुढो रहेछ अनि सुत्नु नसक्ने रहेछ यो बाटो चाहिँ अफ्रिकाबाट लगाएको रहेछ यहाँ देख्न सक्नुहुन्छ यो अफ्रिका हो होइन अनि यो पनि अफ्रिकन बाँदर रहेछ हात्ती पनि हेरिसक्यौँ हामीले होइन यो बाँदर चिनमा बसिरहेछ होइन आमा बच्चा पनि पाइसकेछ ल आमा बाउ छोरा छोरा त के साह्रो कालो हो ओ अर्कैको छोरा पऱ्यो क्या त्यसको बाजु अब हामी यता हेर्नु भालु पनि रहेछ के भालु सो भालु देखाउँछु तिमीहरूलाई भालु होइन भालु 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 केटा हो भालु कहाँदेखि हेर्ने भालु आयो भालु आयो भालु त्यो 3-4वटा भालु रहेछ ओ भालु देख्न सक्नुहुन्छ होइन सेम डुप्लिकेट जस्तो देखिरहेछ हेर्नु जाने बाघ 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 तिमीहरूलाई होइन तिमीहरूलाई भन्दा मेरो चाहिँ पैसाको छ 250 रुपियाँ एक पाइ हामी हिसाब गर्नु कहाँ जाने हो दाजु हामी लिजर्ड यो चिता पनि हेर्नु पाइ कहाँ छ चिता त्यो यहाँ सुतिरहेछ बिन्दास मर्यो कि हो यो त यहाँ देख्यौँ होइन हामीले यहाँ रहेछ त्यो केटा हो तिमीहरूलाई म धेरै कुरा देखाउँदैछु चिता नि सुतिरहेछ बिन्दास दुईवटा रहेछ नि दुईवटा हो एउटा त्यहाँ एउटा चाहिँ ऊ पर हेर्दै रहेछ ठुस्केर बसिरहेछ आज म यो किन बोल्दै छैन मसँग भनेर बुढी चाहिँ होला त्यो बुढा चाहिँ हो किनकि बुढी उयो चाहिँ बुढी चाहिँ सुतिरहेछ तिमीहरूलाई लियो पाठ पनि देखायो हलचल पनि छैन मरिसकेको जस्तो छ होइन बिन्दास पारेर सुतिरहेछ आज बन्डारे सो यो चाहिँ बन्डारे हो होइन मैले देखिहालेँ मेरो घरमा एकताल कुखुरा खान आएको थियो यस्तै खालको बन्डारे होइन त्यो बन्डारे हो मैले थाहा पाइसकेँ सो धेरै देखाउनु पर्दैन बन्डारे यसको चाहिँ आँखा यत्रो हुन्छ क्या राति देख्यो भने होइन त्यो राति देख्यो भने कस्तो हुन्छ नि मेकअप लगाएको कुनै केटी मेकअप बिनाको देख्नु र यो बन्डारे राति देख्नु भने उस्तै हो आमा सकिन्छ सिधै यही हो बन्डारे सुतिरहेछ एउटा मात्रै रहेछ है अब चाहिँ हामी बाघ खोज्दैछौँ यहाँ बाघ हामी ठुल्ठुलो बाघ खोज्दैछौँ तर लायन चाहिँ पाउँदैन रहेछ यहाँ बाघ खोज्दैछौँ तर कस्तो क्युट बिरालो देख्यो चाहिएको भने बाघ चाहिँ बाघ ओइ बाघ ए होइन चितुवा रहेछ के बाघ हो यो सो यहाँ बाघ कि यो चितुवा हो के हो म कस्तो लुकेँ क्या यो त ऊ बाघ के हो यो बाघ नै हो नि चिता हो कि बाघ हो यो भगवान सो यु क्यान सी ए लियो पार्ट रहेछ देखा आपने लापरवाही का नतीजा है प्यान्थर रहेछ केटा प्यान्थर रहेछ नेपाली न बङ्गलादेशी प्यान्थर लास्टै गनाउँदो रहेछ यिनीहरूले बहुत मनुष्य लग रहा मत करो रहने दो बहुत बुरे लग वास्ता त गर्दैन रहेछ हामीलाई यहाँ त वास्तै गर्नु पछाडिको चाहिँ परेवा रहेछ परेवा पन्छी अनि तिमीहरूलाई म एउटा कुरा चाहिँ यहाँ आएर मैले चाहिँ के सिकेँ भने होइन तिमीहरू जति राम्रो भइस् नि तिमीहरूलाई जस्तो यिनीहरू राम्रो छ यो कागहरू नराम्रो छ होइन कागहरू उडिरहेछ चराहरू राम्रो छ यिनीहरूलाई पिन्जरामा खादिरहेछ क्या यहाँ देख्नुहुन्छ सायद यिनीहरू किन यो पिन्जरामा पस्छ त खास गरी यिनीहरूको ब्युटीले गर्दा हो त होइन
यिनीहरू जति राम्रो हो यिनीहरूलाई नै एफेक्ट बनायो क्या। सो यिनीहरूलाई कति उड्नु मन लागिरहेको होला है, तर बिचरा के भने पिन्जराले छोपिरहेछ है, जबरजस्ती राखिरहेछ होइन। यिनीहरू चाहिँ जाली काट्नु खोज्दैछ क्या, अनि जाली काट्नु खोज्दैछ। यस्तै हो कुरा होइन, सबै राम्रो छ, तर यिनीहरूकै कारणले आफै फस्यो होइन। मतलब म यसरी बाँच्नु भन्दैन, म 10 वर्ष बाँच्छु, तर अब मोज गरेर होइन। यिनीहरू कति 100 वर्ष बाँच्ला, तर दुःखमा त उड्नु पाउँदैन होइन, आफ्नो मर्जीले के गर्नु पाउँदैन। तर बाहिरको चराहरू चाहिँ 5 वर्ष बाँच्छ, तर आफ्नै मर्जीले बाँच्छ। सो आई वान्ट टु लिभ लाइक द्याट, नट लाइक दिस है। त्यो बिचराहरूले के भन्नु, जिन्दगी त पाएको, तर त्यो पखेटाहरू उड्ने नपाएपछि के को मतलबै भएन नि त। बन्नेकै झुस पनि रहेछ त यहाँ, फोटोमा हेरेँ चित्त बुझाउनु। हेर बिचरा कति गाउँको कुखुरा चोरेर खान्छ आज यहाँ आएर पिन्जरामा मस्त बसिरहेछ। भित्र चाहिँ छ नि पाण्डा रेड पाण्डा रहेछ यहाँ भित्र चाहिँ। सो बिचरा स्याल चाहिँ त्यहीँ भित्रकै भित्र छ होइन। कति गाउँको होइन कुखुरा चोरेर खाने स्याललाई होइन यो पिन्जरामा हालिदिइरहेछ, के गर्नुहोस् त। अब चङ्खो छ तर भाग्नु कहाँ, त्यो त मतलबै भएन नि होइन। जस आफ्नो ठाउँ जहाँ हो त्यहीँ राख्यो भने चाहिँ दामी हुन्छ। अब चाहिँ हामी मैले बाघ नपाएर ओभर मलाई रिस उठिसकेको छ। पायो भने यहीँ हो दाजु, नत्र भने छोडिदिनु। हामीले चाहिँ बाघ पाएनौँ होइन। ल दुम्सी विवेक तिमी यहाँ रहेछौ, मलाई थाहा थिएन होइन। हाम्रो विवेक चाहिँ यहाँ रहेछ। अनि अर्को यहाँ भनेको दुम्सीको दाइ होला होइन, दाइ बुढी हुनुपर्छ। जेनेरेसन त पढाउनु पऱ्यो त फेरि। ओ यो चाहिँ यो यसको चराको। सो दाजुले बोलाएको छ हामी। के गर्यो दाजु, केहरू खरायो छ? कन्फिडेन्ट भन्छ क्या यो त, यस्तो कन्फिडेन्ट यसले चाहिँ भोलि खान्छ जस्तो लाग्छ मलाई। सो पर्खेको होइन खान्छ कि भनेर खोइ खाँदैन त, टाउको नि हलाउँदैन। अनि यो चाहिँ हेरिसके माछा हो भनेर हामीलाई चाहिँ यहाँ बाघ चाहिएको त, बाघ नै भेटाएनौँ। सो बाघ चाहिँ भेटाएन, सोधौँ न कस्तो भयो। अब त्यत्रो बाघ हेर्न आएको हामी त। अजिङ्गर पनि यत्रो सानो बच्चा कहाँ डुल्नु गएको थियो, समातेर खादिहाल्यो कुकुरहरूले जुन। सो यिनीहरूले चाहिँ हामीलाई होइन बाघ देखाएन। म सोध्छु बाघ छ कि छैन भनेर होइन। लुट्ने हामीलाई होइन, टाइगर भनेर हामीलाई होइन, लियोपार्ड देखाउँदै हामीलाई उल्लु थानेको। हामीले 12 पास गरेको होइन, अब लास्ट उल्लु बनाउँदै रहेछ म सोध्छु होइन। यिनीहरूलाई त जसरी दाजु त दाजु चाहिँ मैले सोधेन आउँछ होइन। दाइ बाघ चाहिँ छैन हो? कहाँ छ? गैडा देख्यो? गैडा देख्यो। त्यहाँ त लियोपार्ड थियो। यता छ राइनोदेखि पछाडि होइन। ल म हेर्छु ल। ए हुन्छ ल। सो हामीलाई खुसी खबर होइन, बाघ चाहिँ रहेछ होइन, छ रहेछ दाजु। सो म चाहिँ बाघ म हेरेर आउँछु त ल। सो हामीलाई चाहिँ बाघ जसरी नै चाहिन्छ होइन, पैसा त्यति तिरेको। र अब राइनो हेर्नु जानु पऱ्यो, राइनो कहाँ छ भनेर। सो म चाहिँ होइन बाघ हेर्नु गइरहेको छु। जसरी नै हामीलाई बाघ चाहिन्छ होइन, मलाई मतलब छैन। तर यो राइनोको पछाडि छ भने चाहिँ राइनो चाहिँ उपर छ त, अनि त्यहीँ जाने हामी राइनो हेर्नु। यो मृग चाहिँ कसम मेरै घरको बारीमा डुलेको पकाएर खाएकै हो हामीले। यस्तो त हामीलाई होइन बाल लाग्दैन क्या। हामीले चाहिँ बाघसँग मतलब छ, किनकि एउटा शेरसँग अर्को शेरसँग कम्पेयर गरिन्छ त। सो सानैदेखि सपना थियो एउटा बाघ हेरिन्छ भनेर। यो रुपी राम्रो छैन, यसलाई बिन्दास डुल्नु दिइरहेछ। त्यो चराहरू राम्रो छ, पिन्जरामा खादिरहेछ। छोकेर हो धेरै राम्रो नभन, तिमीहरूलाई पनि त्यसरी बेच्ला होइन। त्यसैले सो बाघ चाहिँ भेटायौँ होइन, उहाँ पर रहेछ बाघ चाहिँ। हामी चाहिँ यो साइड गएको थियौँ, त्यसको बाद चाहिँ अब हामी बाघलाई हेर्ने हो। हाम्रो पैसा अब चाहिँ हो त पैसा वसुल भन्ने कुरा चाहिँ। त अब हामी बाघ चाहिँ जसरी नै हेर्ने हो होइन।
ढिलो भइसक्यो तर पनि हामी बाघ चाहिँ हेर्ने त्यसरी नि लु यही बाघ हामी हेर्नु जाँदैछौँ होइन अब ए ऊ पर पो रहेछ बाघ त म कति टाढो बाघ त बाघ चाहिँ ऊ पर छ केटा हो होइन त्यहाँ कसरी जाने भन्ने कुरा हो क्या पनि पो राख्दो रहेछ अचानक कस्तो राम्रो मुसा होइन घरमा यस्तो मुसा भए पनि पाल्नु मन लाग्छ क्या त कालो चकचके मुसा राखेपछि त के हो त आहो यो हो त मुसा भनेको लु हेर त केटा हो पाल्नु मन लाग्यो भने भन होइन आमा के क्युट क्युट मुसा हेर्दै माया लाग्दो मुसा क्या चिटिक्क परेको सटो होइन त्यस्तो मुसा भए पो घरमा राख्नु मन लाग्छ त यता लामो फोड्न फोड दुलो के अरे लुगा काटेर बरासे पारेको के बोले फोन ला हामी चाहिँ बाघ चाहिँ नजिकबाट हेर्नु हो नजिकबाट बाघ भेट्दा होइन बाघ चाहिँ कहाँ छ भने यहाँ छ बाघ पुच्छर हलाउँदैछ होइन अलिक नजिकबाट हेर्नुपर्छ यसलाई यहाँ बाघ भएपछि बाँदरको चुल फुट्दै छैन सोकेर बाघ देख्न सक्नुहुन्छ होइन बल्ल भेटायो बाघ नियर बुढाबुढी नै रहेछ बुढी चाहिँ केपमा रहेछ अनि बुढा चाहिँ यो यहाँ रहेछ देखि नै केटा हो होइन चाहिँ यति नै देखाउन आएको तिमीहरूलाई अनि त्यति हो केटा हो होइन अब धेरै चाहिँ के देखाउँ तिमीहरूलाई केटा बाघ देख्छ होइन 3 जना भएपछि जो पनि त जिस्कायो होइन बाहिर भएको केटा कट्टुमा पिसाब फेर्छ होला तिनीहरूले पनि सबले फेर्छ भने किनकि अब बाघ पो हो त हौ है बाघ हो बाघ सानो होइन त्यति टाइगर भन्दैन क्या अब हामी चाहिँ अब ल मेरो 250 भयो होइन अब चाहिँ हामी बाहिर निस्किने सो अब चाहिँ फर्किँदैछ अनि यो चाहिँ साइकल लेन हो होइन यो साइकल लेन भने केही लोजिक नै छैन त्यसको होइन यसलाई साइकल लेन हो गाडी कुदिरहेछ कसरी साइकल लेन भन्नु सकिन्छ त होइन सो अलिकति बारसार बालिदिन दाइले भने छैन हो बारसार हालेर गर्नु भन्यो त्यही नै गर्नु है अर्को पालि चाहिँ यो चाहिँ मेरो सल्लाह सुझाव हो यस स्टाइलमा भयो इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।